हेलो नमस्कार, हामी यता सत्यनाश अनलाइन सपिङबाट हजुरको सामान आइरहेको थियो। सत्यनाश अनलाइन सपिङ यो राति घुट्न नमिल्ने खालको त्यो नाकमा लाउने कुरा मगाउनु भएको थियो नि। यता आउनु पऱ्यो, यता एकजना यता अगाडिपट्टि कोठामा वेट गरिराख्नु भएको छ डेलिभरी गाई। सत्यनाथ सपिङ भोलि बिहान चाहिँ म कसरी वेट गरेर बस्नु यहाँ बाहिर? क्षमा पाउन चाहन्छौँ म्याडम, क्षमा पाउन चाहन्छौँ। एकैछिनको लागि भयो भने आइदिनु न। हजुरको आवाज त मलाई चिने चिने जस्तो लाग्यो एकचोटि। फुपुरे साँच्चीको बोलाएको होस्। यस्तो टाउको दुखेको के भएको? के भयो घरको सबैलाई? अलिकति हेलिन, तिम्रो म्युजिक सुनेर झन्डै झन्डै ढलिन। हेलिन अड्किरहेको छ। हेलिन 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 बोल्नै चाहँदैन त मसँग त। के हो नत्र बजाउनु जानुहुन्थ्यो सिग्नलै? बाबा ठिक छ। ओके गाइस, यस्तो आफै हुन्छ बच्चा त्यो गिटारको सुनेर तुम पास आए यू मुस्कुराए जाने ना तुमने क्या सपने दिखाए अब तो मेरा दिल जागे ना। आइए दा क्या करूँ हाय कुछ कुछ होता है आहा क्या करूँ हाय कुछ कुछ होता है आहा क्या करूँ हाय कुछ कुछ होता है तुम पास आए उल्टो उल्टो जाने ना तुमने क्या सामने दिखाए अब तो मेरा दिल मेरा सोता है क्या करूँ हाय कुछ कुछ होता है आहा क्या करूँ हाय कुछ कुछ होता है लड़ी सा बाय। Nice, nice, nice. Look out.
राति नङ्क नकाट भन्नुहुन्छ, तर के गर्नु यार, अलचिना लाग्छ भनेर भन्छ न। राति नङ्काट्नु मम्मीले देख्नुभयो भने मार्छ मलाई लाइफबाटै।